जमानामा असाध्यै महत्त्वपूर्ण अर्थ राख्ने वेबसाइट यो वेबसाइटलाई कसरी सामान्यता बनाउन सकिन्छ भन्ने कुरा म सरस्वती तपाईहरुलाई देखाउन गइरहेको छु आज म तपाईहरुलाई यो nayashaktinepal.org वेबसाइट बनाएर देखाउँछु र अन्तिमसम्म हेर्नु होला सबभन्दा पहिले तपाईले कसैलाई होस्टिङ अथवा डोमेन माग्नुभयो अर्थात एफटीपी अकाउन्ट माग्नुहुन्छ त्यसको निम्ति चाहिँ तपाईलाई एउटा वेब डोमेन नेम यूजर नेम र पासवर्ड दिन्छ हैन त्यसैले अहिलेको लागि चाहिँ यो डोमेन नेम नयाँ शक्ति नेपाल र यसलाई CPANEL panel type गर्ने र यति भइसकेपछि हामीलाई दिएको यो युजर नेम यहाँ छ नयाँ शक्ति भन्ने यहाँ नयाँ शक्ति हान्ने र पासवर्ड मैले यहाँ कपी गरिराखेको छु तपाईले पाउनु भएको पासवर्ड यहाँ हान्ने र लगइन गर्ने लगइन सक्सेस देखिएको छ यति भइसकेपछि तपाई यो प्यानलमा पुग्नुहुन्छ यो चाहिँ सी प्यानल हो हैन सी प्यानलमा गइसकेपछि तपाईलाई यति सजिलो छ अरु केही गर्न पर्दैन खाली यहाँ जाने र यो सफ्ट कलर्स एप्स इन्स्टलर भन्ने यहाँ देख्नुहुन्छ यसलाई क्लिक गर्ने यसलाई क्लिक गरेपछि तपाई वर्डप्रेस अरु जुम्लामा अरु पनि जान्न सक्नुहुन्छ तर म चाहिँ सबैभन्दा सजिलो र चलेको चाहिँ वर्डप्रेस त्यसैले यसलाई इन्स्टलमा जाने यहाँ गइसकेपछि तपाईले देख्नुहुन्छ हामी के को गर्दै छौ नयाँ शक्ति nepal.org को यहाँ छ त्यसैले यो माइ ब्लग भन्ने त्यही अहिले साइटमा आउँछ यहाँ तपाईले चाहिँ आफ्नो जे पनि हान्न सक्नुहुन्छ अब अहिलेको निम्ति के राखौं त भन्दा कुनै पनि एउटा नाम राखौं है यसमा चाहिँ अहिले मानिलिऊ विश्वास राखौं विश्वास मात्र राख्दियौ अगे पासवर्ड तपाईले आफले छान्नु पर्ने हुन्छ अहिलेको लागि पासवर्ड चाहिँ यो मैले राखे कुनै पनि तपाईले राख्न सक्नुहुन्छ र यो इमेल एड्रेस चाहिँ निकै महत्त्वपूर्ण छ यो इमेल चाहिँ तपाईले अहिले TIT direct.letter@gmail किन यो महत्त्वपूर्ण छ भने कुनै पनि बेला तपाई समस्या पर्नु भने यो इमेल बाट तपाई रिकभर हुन्छ यहाँ तपाईले चाहिँ क्लासिकल आदि इत्यादि अप्सनहरु छ त्यता नजानु होला खाली यो क्लासिकल एडिटर मात्रै छान्नु भयो भने बेटर अब यति भइसकेपछि तपाईको यसमा काम सिद्धियो खाली वन क्लिक गर्न बाँकी छ direct.letter@gmail.com हैन यति भइसकेछ अब इन्स्टल क्लिक गर्ने यहाँ ख्याल गर्नुस् वर्डप्रेस मा गयौ यतिकै यसलाई अहिले छोड दिनुस् तपाईको एडमिन युजर हान्नुस् पासवर्ड हान्नुस् हैन अनि इमेल एड्रेस र अब इन्स्टल थिदिनुस् अब अहिले यो चाहिँ इन्स्टल हुन सुरु भइसक्यो यो एकदमै छिटो हुन्छ र तपाईले देख्नुहुन्छ यहाँ निर कंग्रेचुलेशन द सफ्टवेयर वाज इन्स्टल्ड सक्सेसफुली भनिसकेपछि अब हाम्रो वेबसाइट तयारी भयो अहिले तपाई यहाँ जान सक्नुहुन्छ ए वेबसाइट तयारी भयो देख्नु भनी यो चाहिँ नयाँ वेबसाइट हो अब यो वेबसाइट भित्र चाहिँ कसरी जाने त भन्दाखेरि यसको दुईटा बाटो छ पहिलो
यसलाई क्लिक गर्दा नि सिधै तपाईलाई चाहिँ एडमिनमा लैजान सक्छ हैन अर्को चाहिँ तपाईले म्यानुअली पनि जान मिल्छ यसरी तपाई अलरेडी हुनुहुन्छ तर म तपाईलाई चाहिँ अब म्यानुअली जाने देखाउँछु यो यहाँ पुग्नु भयो nayashaktinepal.org भइसक्यो अब यसमा चाहिँ तपाईलाई /wp login.php हैन यति हानिसकेपछि तपाईले युजर नेम र पासवर्ड हान्नु पर्छ युजर नेम मेरो के छ विश्वास छ पासवर्ड पासवर्ड मैले अघि जे हाने छु त्यो ल्याएर यहाँ राख्दिन्छु र लगइन गर्दिन्छु अब यो वेबसाइट भित्र हामी पुग्यौं अब यहाँ भित्र गइसकेछ सबैभन्दा पहिले तपाईले के गर्न पर्छ त भन्दाखेरि पोस्ट क्याटेगोरी छान्नु पर्यो है म तपाईलाई दुई तीनवटा क्याटेगोरी बनाएर देखाउँछु एकदम सर्ट एन्ड स्वीट हिसाबले अब यहाँ एउटा अलरेडी क्याटेगोरी हुन्छ अन क्याटेगोराइज भनिया छ हैन यसलाई चाहिँ क्विक एडिट गरेर यसलाई चाहिँ न्यूज को क्याटेगोरी बनाइदियौ है नेक्स्ट के हुन्छ तपाईको अर्को चाहिँ स्पोर्ट क्याटेगोरी एसपीओआरटी स्पोर्ट क्याटेगोरी एसपीओआरटी स्पोर्ट क्याटेगोरी अरु केही गर्न पर्दैन खाली है स्पोर्ट क्याटेगोरी अर्को कुन क्याटेगोरी भन्नुस् त स्पोर्ट को भयो त्यसैले अर्को चाहिँ शपिंग एस एच ओ पी पी आई एन जी शपिंग एस एच ओ पी पी आई एन जी शपिंग अनि चाहिँ अब यहाँ चाहिँ एड न्यू क्याटेगोरी भन्नेबित्तिकै यहाँ जान्छ अब यहाँ तीनटा क्याटेगोरी भयो जति पनि बनाउन सकिन्छ अहिलेलाई यति नै गरौँ हामी अहिले यो क्याटेगोरीमा गयौँ अब अर्को यसमा पेज भन्ने हुन्छ यहाँ अल पेज भन्नेमा जानु भयो भने अलरेडी यहाँ निरा सैंपल पेज भन्ने छ यसलाई चाहिँ इन्ट्रोडक्सन बनाइदिनुस् आई एन टी आर ओ डी यू इन्ट्रोडक्सन है इन्ट्रोडक्सन एउटा पेज भयो अब अर्को एउटा पेज बनाइदिनुस् अर्को पेज भनेको चाहिँ तपाईले यहाँ गएर एड न्यू भन्ने जानुस् यसमा गइसकेपछि मानिलियौ अहिले चाहिँ कन्ट्याक्ट भनेर राख्दियौ है सी ओ एन टी एस टी कन्ट्याक्ट सी ओ एन टी एस टी कन्ट्याक्ट सी ओ एन टी एस टी कन्ट्याक्ट अब यसमा चाहिँ मानिलियौ तपाईको इमेल हालिदिनुस् हैन माई एट इमेल डट कम समथिङ है यति भएपछि यो पनि पब्लिस थिदिनुस् अब हामीले यहाँ गएर यो क्याटेगोरी पनि बनाइसक्यौँ पेज पनि बनाइसक्यौँ यहाँ पेजबाट पनि दुईवटा पेज हामीले बनाइसक्यौँ है अल पेज हेरौँ एकचोटि यति भइसकेपछि यो दुईवटा पेज अब रेडी छ अनि माथि तीनवटा क्याटेगोरी रेडी छ यति भइसकेपछि हामीले के गर्ने भन्दाखेरि अब हामीले मेनुमा जाने है त देख्नुभयो एपिरेन्स जाने मेनु जाने ओके यति भइसकेपछि अब तपाईले यहाँ मेनु भनेर एम ई एन यू मेनु 1 भनेर राखिदिनुस् है इनरलाई कुनै वास्ता नगर्नु भएन हुन्छ अहिले क्रिएट मेनु अनि अब मेनुमा के राख्दै छौ भन्दाखेरि हामी दुईटा पेज छ कन्ट्याक्ट र इन्ट्रोडक्सन र होम चाहिँ अटोमेटिक यहाँ हुन्छ है त यो तीनटैलाई म सिलेक्ट गरे 8 यहाँ आयो देख्नु भयो त दाहिनेपट्टि अनि अब अर्को हामीले यो क्याटेगोरी बनाछौ क्याटेगोरी भ्यू अल गरौ हामीले तीनटा क्याटेगोरी बनाछौ 1 2 3 यसलाई पनि एड गरौ यति भइसकेपछि
यसलाई कसरी कुन चाहिँले प्रायोरिटीमा राख्ने तपाईँले यहाँ अर्डर मिलाउन सक्नुहुन्छ म अहिले चाहिँ कन्ट्याक्टलाई लास्टमा राख्छु इन्ट्रोडक्सन फर्स्ट सेकेन्ड थर्ड एक दुई तिन चार पाँच छवटा होइन छवटा मेनु चाहिँ तयारी छ अब यसलाई मैले सेभ गर्छु यति भइसकेपछि तपाईँको वेबसाइट तयारी भयो हामीले कुन के नाम गरेको वेबसाइट बनाउँदैछौँ त एनए नयाँ शक्ति नेपाल होइन यसलाई इन्टर गरौँ देख्नुभयो हामीले अघि जस्तो छ त्यस्तै यहाँ देखिएको छ होइन तर हामीले यहाँ धेरै काम गरिसकेका छौँ अहिले नदेखिनुको कारण के छ भनेदेखि अझसम्म हामीले कुनै पनि पोस्ट गरेका छैन त्यो पोस्ट गरिसकेपछि बल्ल त्यो देखिन्छ अब अहिले म तपाईँहरूलाई पोस्ट गर्ने आइडिया सिकाउँछु सबैभन्दा याद गर्नुपर्ने पोस्ट एड न्यू है यसमा जाने एड न्यू यहाँ गइसकेपछि अब हामीले यहाँ केही मटेरियल लोड गर्नुपर्छ अथवा पोस्ट गर्नुपर्छ अहिलेको लागि म यो लिम्बू युद्धमा सेनापति काङ्सुरे खेवाङको योगदान विषयको म पोस्ट गर्दैछु है त यो हेडिङ यहाँ यसरी राख्ने हो त्यहाँदेखि मुनिको कपी गरेर राख्ने यसरी मैले कन्ट्रोल सी गरेँ है त कपी गरेँ अब तपाईँले चाहिँ यहाँ याद गर्नुपर्ने दुईवटा छ एउटा भिजुअल छ एउटा टेक्स्ट छ है यो टेक्स्टमा चाहिँ यहाँ कोडिङ हान्यो भने पनि यसले काम गर्छ भिजुअलमा चाहिँ काम गर्दैन त्यसैले प्रायोरिटी चाहिँ टेक्स्टमा राख्ने कोसिस गर्नुभयो याद गर्नुहोस् भिजुअल टेक्स्ट ओके हामी टेक्स्टमा मैले माउसमा ल्याएको कपी गरेर ल्याएको चाहिँ यहाँ पेस्ट गरिदिन्छु ल यति भइसकेपछि यो मानिलिनुहोस् एउटा न्युज भयो हगि न्युज भयो त्यसैले यो क्याटेगोरीमा चाहिँ न्युज भनेर छानिदिनुहोस् अनि अब यसको लागि फोटो चाहियो होइन फोटोको निम्ति चाहिँ सेट फिचर इमेज भनेर जानुहोस् है फिचर इमेज मैले अघि डाउनलोड गरिरहेको छु यो काङ्सुरे भनेको र मैले अब यो चढाएँ यो चढिसकेपछि कम्प्लिट हुँदाखेरि यसरी निस्किन्छ र सेट फिचर इमेज भनेर अप्सन आउँछ यसलाई क्लिक गरिदिनुहोस् है त यो भयो अब यति भइसकेपछि तपाईँले के गर्नु पऱ्यो पब्लिस गर्नु पऱ्यो तब सब कुरा त्यहाँ आइहाल्छ अब हामीले एउटा न्युज अपलोड गरिसक्यौँ यसलाई हेरौँ है त अहिले यस्तो छ यसलाई रिफ्रेस गरौँ हो देख्नुभयो अहिले एउटा आइसक्यो यति भइसकेपछि अब फेरि तपाईँले चाहिँ एउटा यहाँ मेनुहरू त देख्नु भएको छैन यो मेनु देख्नुको लागि त के गर्नुपर्छ भने यसैलाई चाहिँ दुईवटा तिनवटा यो सबैमा टिक गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ मेनु देखिन्छ अब एकचोटि हेरौँ ओके अहिले पनि देखिएन यसको कारण के हो भन्दाखेरि तपाईँ चाहिँ मेनुमा गएर एपिरेन्स मेनुमा गएर यहाँ एउटा अप्सन छ यहाँ माथि म्यानेज लोकेसन भन्ने छ यहाँ जानु पऱ्यो यहाँ चाहिँ प्राइमेरी मेनु र सेकेन्डरी मेनु छ मेनु वानलाई छान्नुहोस् सेभ गर्नुहोस् अब यसलाई डबल क्लिक रिफ्रेस गर्नुहोस् देख्नुभयो होम इन्ट्रोडक्सन न्युज सपिङ स्पोर्ट कन्ट्याक्ट होइन अब अरू पनि त्यसरी नै अपलोड गर्ने अब यहाँनिर ब्लग चाहिँ कसरी चेन्ज गर्ने त यो हेडिङ चाहिँ गर्दाखेरि तपाईँ एपिरेन्स
कस्टमाइज में जानुपर्छ एपिरेन्स कस्टमाइज कस्टमाइज में गइसकेपछि साइट आइडेन्टिटी हैन साइट आइडेन्टिटी यो माथिको अब नदेख्ने हो लोगोमै म अहिले अपलोड गर्न चाहन्छु यो मैले बनाएको ब्यानर अलरेडी रेडी छ अब यसलाई सिलेक्ट गर्ने देख्दै हुनुहुन्छ होला मेरो माउसलाई र यसलाई स्किप गर्ने ठाउँ पनि हुन्छ मैले अहिले स्किप गरे र पब्लिश गर्ने यहाँ पब्लिश भन्ने छ र पब्लिश भइसक्यो है अब तपाईले यहाँ गएर रिफ्रेश गरौँ है त के परिवर्तन हुँदो रहेछ या नयाँ शक्ति नेपाल भन्ने वेबसाइटको नाम यहाँ आयो यहाँ यसरी मेनुहरू बस्यो अब यो चाहिँ के हुन्छ भनेदेखिलाई कुन खालको ट्याम्प्लेट हो त्यो ट्याम्प्लेटमा भर पर्छ यो ट्याम्प्लेट तपाईले जतिखेर चाहियो त्यतिखेर चेन्ज गर्न पनि सकिन्छ वर्डप्रेस कोही विभिन्न खालका ट्याम्प्लेटहरू हुन्छ त्यसलाई परिवर्तन गर्न सकिन्छ र यति भएपछि तपाईले बेसिक वेबसाइट कसरी बन्छ भन्ने कुरा जानकारी पाउनुभयो यानिर तपाईलाई ब्याकग्राउन्ड इमेज चेन्ज गर्ने देखि लिएर धेरै कुराहरू छ यो कुरा तपाईले कट्याउँदै जाँदाखेरि थाहा पाउनुहुन्छ अहिले म त्यो देखाउन्न किनभने तपाईलाई कन्फ्युज हुन्छ अहिले चाहिँ म खालि कसरी क्विक वेबसाइट बनाइन्छ भन्ने कुरा यहाँसम्म देखाए आशा छ तपाईले पनि मौका पाउनुभयो भने आफैले गर्न सक्नुहुन्छ यति छ त्यस्तै गरी अर्को कुनै तपाई हेर्न चाहनुहुन्छ भने क्विक म देखाइदिन्छु एउटा पोस्ट है त एउटा पोस्ट यो एउटा भयो अर्को भेरी क्विक तपाईले न्यूज नयाँ आयो कहाँ बड सुरु गर्ने भन्दा पोस्ट एड न्यू देख्नुभयो पोस्ट एड न्यू यहाँ जानुस् यहाँ हेडिङ राख्ने र पोस्ट गर्ने राख्ने ठाउँ हुन्छ अहिले म चाहिँ के गर्छु भन्दाखेरि जनगणनाको लागि समूह भन्ने छ यसलाई मैले यहाँ पोस्ट गर्छु कपी पेस्ट गरे है त यहाँ काठमाडौँ माग 2007 हैन ल यसलाई कपी पेस्ट गरे यति भइसकेपछि मैले यसलाई कहाँ छान्नु पर्यो न्यूज हो नि त्यसैले न्यूज छान्छु अनि फिचर इमेज यहाँ जाऊ फिचर इमेज र मैले फिचर इमेज ओके यसको निम्ति चाहिँ के गर्न पर्यो भने यो इमेजलाई मैले पहिला सेभ गर्न पर्यो हैन यो इमेजलाई चाहिँ मैले सेभ गर्छु ल सेभ गरे अब यो इमेज छाने फोटो अपलोड भइसक्यो र सेट इमेज यहाँ आउँछ यति भइसकेपछि मैले पब्लिश गर्छु क्लिक गर्ने बित्तिकै त्यो चाहिँ पब्लिश हुन्छ जो कसैले संसारबाटै हेर्न सक्छ अब अर्को पनि न्यूज हालिसकियो एकचोटि हेरौँ यसलाई है त अहिले यस्तो छ क्लिक गर्नु ल यहाँ आयो अगाडि देख्नुभयो जनगणनामा किराँत धर्म लेख्ने लेखाउने प्राकृतिक समूह गठन यसको आदि देखायो यसको पनि आदि देखायो यो क्लिक गरेपछि फुल देखिन्छ है अब अर्को तपाईँलाई के लाग्न सक्छ भनेदेखि यसको यहाँमाथि डब्लु देखिराख्नु भएको छ यसलाई चाहिँ कसरी अर्को बनाउने भन्ने लाग्छ भने चाहिँ फेरि एपिरेन्स जाने एपिरेन्स जाने थिमको कस्टमाइजमा जाने अनि साइट आइडेन्टिटी अथवा यसलाई चाहिँ ब्याकग्राउन्ड कलर यहाँ छान्न सकिन्छ यसलाई चाहिँ तपाईँको अहिले यो कलर छ यसलाई अलिक डिफ्रेन्ट रातो खालको बनाउन सकिन्छ यसरी है यहाँ धेरै सुविधाहरू हुन्छ
color mode on post site. Rajai site yah mathi maile w ko thauma aru ko rakhne kaseri banne sikaudachhun ta haina yesko nimti chai yah click garne ra ra aba ma yah chai garna sikaunchu select gare li यो भने राख्दियौ है त देख्नु भयो क्रप गरेपछि हुन्छ क्रप गर्न सकिन्छ क्रप गर्दा यस्तो आयो ल क्रप यति भइसकेपछि यहाँ देख्नु भयो यही पनि पब्लिश है त अहिले तपाईले यहाँ के देख्नु भएको छ के यो ग्लोब जस्तो देख्नु भएको छ र डब्लु जस्तो देख्नुहुन्छ तर अब यसलाई रिफ्रेश गरौँ है त ल अहिले यो चेन्ज भयो यसरी वेबसाइट बनाउनु असाध्यै सजिलो छ यो तपाईलाई अलिकति कम्प्युटर सम्बन्धी चाहिँ कन्फिडेन्स छ भने तपाईले 5-7 मिनेटमा एउटा वेबसाइट बनाउन सक्नुहुन्छ खाली तपाईलाई चाहिँ डोमेन नेम चाहिन्छ र होस्टिङ अकाउन्ट चाहिन्छ त्यसको निम्ति कुनै तपाईलाई साथ सहयोग आवश्यक परेमा नेपाली समाचार घुम्नु भयो भने नि हुन्छ त्यहाँ सम्पर्क पाउन सक्नुहुन्छ nepalliterature.com मा पनि जानु भयो भने हामीलाई पाउन सक्नुहुन्छ अहिले चाहिँ मैले यति नै सिकाए आशा छ तपाई आफैले पनि वेबसाइट बनाउन सक्नुहुनेछ थ्यांक यू